अहिलेको लडाइँ भनेको अब पदको हलो अड्काउने र सत्ताको गोरु छुट्ने यही हो। र गाठी कुरो के भने गृहमन्त्री को भन्ने, मालदार मन्त्रालयमा को जाने, कसले कति मन्त्रालय लिने, यही कुरोमा यिनीहरूको लडाइँ हो। एउटा मन्त्रालयको लागि यत्रो तानातान लफडा, यो लडाइँ यिनीहरूको यो सुके धन्दाको लडाइँ हो र यो तुच्छ किसिमको निर्घृणी किसिमको लडाइँले जनता वाक्क दिक्क भइसक्यो। अहिले अर्थमन्त्री बनाउनको निम्ति ठगबन्धनलाई वर्ल्ड ब्याङ्कले स्वीकृति दिनुपर्छ, IMFले स्वीकृति दिनुपर्छ, इन्टरनेसनल मोनिटरी फन्ड अन्तर्राष्ट्रिय मुद्रा कोषले, एसियन डेभलपमेन्ट ब्याङ्कले स्वीकृति दिनुपर्छ र त्यसपछि यिनीहरूले नवउदारवादको ढाक्रे ठहरिएको कुनै मान्छेलाई अर्थमन्त्री बनाउन सक्छ। यो देशमा राजस्थानबाट हिजो लोटा बोकेर राणाकालपछि लोटा बोकेर गम्सा बोकेर आउनेहरूको हातमा अहिले राष्ट्रिय अर्थतन्त्र छ। अब भन्नै पर्यो होइन, जस्तो विशाल ग्रुप भयो, साङ्घाई ग्रुप भयो, अब यहाँ भन्नै पर्छ तपाईँको त्रिवेणी ग्रुप भयो, जति पनि माडवारीहरू चाहे चौधरीको कुरा गर्नुहोस्, यिनीहरूको सारा धन भारतमा छ। उनीहरूले जे भन्यो त्यही हुन्छ। काठमाडौँमा पहिला नेवार समुदायको व्यापारिक घरानाहरू जो थिए उनीहरूको एकदम राम्रो सोफिस्टिकेटेड बङ्गला अहिले जम्मै माडवारीको हातमा। काठमाडौँमा तपाईँले इमारत, ठुला घर, महल, दरबार, राजदरबार र बिर्सौनी दरबार देख्नु हो भने त्यो सबै माडवारीको भनेर बुझे हुन्छ। यिनीहरूलाई कानुन पनि लाग्दैन, विधि पनि लाग्दैन र रसँग कनेक्सन गरेको हुनाले यिनीहरूले यहाँका सत्ताधारीलाई गन्दा पनि गर्दैनन्, यिनीहरूकै हातमा छ। वर्षमा यिनीहरूले 50 खर्बको जस्तो तपाईँको 10% यिनीहरूले कुत्तेका दाना भनेर छुट्याउँदा रहेछन्। कुत्तेका दाना प्रत्येक वर्ष सल्लाहगारी भन्छन् यिनीहरूले, भारतीय दूतावास सल्लाहगारीमा जाने भन्ने बित्तिकै त्यो कोल्ड ल्याङ्ग्वेज हो। सल्लाहगारीमा यिनीहरूले गाडीमा पुरा नोटहरू खाँदेर लाँदा रहेछन्। सल्लाहगारीमा प्रत्येक वर्ष यिनीहरूले लगेर कुत्तेका दाना भनेर त्यहाँ छुट्याउने, अनि त्यसबाट एउटा पितको आउँदाखेरि हाम्रा यहाँका ठगबन्धनका सत्ताधारीहरू मक्ख हुने, कुत्तेका दानामा रमाउने। 95% बैंकहरू अहिले माडवारीको कब्जामा छ र नेपाली अर्थतन्त्र उनीहरूले अजिङ्गरले आहारा निले जस्तै अथवा सुरासाले मुख भाए जस्तै भाइरहेका छन्, निलिरहेका छन्। हाम्रो मनोज मानवलाई चाहिँ साइबर क्राइम हालेको थियो यही विषयमा कुरा गर्दाखेरि के फरक पर्छ? सत्य कुरा त बोल्नु पर्यो नि त। अमरेश कुमारले सीमित होइन कति 5-10 जना व्यापारीको हातमा देशको अर्थतन्त्र छ भनेर चाहिँ संसदमा बोल्दाखेरि टिकट नपाएको होइन नेपाली काङ्ग्रेसको तर्फबाट? त मलाई के मतलब, म त सत्य कुरो बोल्नको लागि हिचकिचाउँदिनँ। लास्ट टाइममा तपाईँहरूको उद्देश्य चाहिँ के भने यो गरिबहरू सबैलाई मारे पछाडि अनि गरिबी सकिन्छ भन्ने हो। ब्याज जुन खालको यो सामन्ती तन्त्र छ, यो सत्ताको जुन लोकतन्त्र छ त्यस विरुद्ध अब नेकपा एमाले हिजो पनि थियो, आज पनि छ, भोलि पनि जागिरहन्छ। अहिलेको बिटर ब्याजीहरूको सबभन्दा ठुलो संरक्षक बैंक जस्तो भएको छ। जनतासँग पैसा छैन, तपाईँहरू ग्रासरुट भन्छन्, जनताहरू घाँस खान पर्ने अवस्थामा पुगिसके। बिटर ब्याजीहरूले जुन वितण्डा गरेका छन् त्यो विरुद्ध जनता उठेका छन्, सङ्गठित भएका छन्। चक्रवर्ती ब्याजको लपेटामा उही चक्रव्यूहभित्र अभिमन्यु बनाए जस्तै 1 लाख रुपियाँ लियो भने करोडौँको सम्पत्ति कब्जा गर्ने खालको जुन एउटा पहिलाको काली तपस्सुकवाला सामन्ती थिए तिनका पनि जिजुबाबु निस्किए मिटर ब्याजीहरू। खाली कागजमा सिग्नेचर गराएर उनीहरूले पैसा प्रवाह गरेका हुन्छन्, त्यस बापत गाडी, घर, पैसा सबै खोज्छन्, जति तिरे पनि सिद्धिँदैन। 4 लाख रुपियाँ लिएको मान्छेले 1 करोड बुझाउने अवस्था आउँदो रहेछ। त्यहाँ पीडितहरू अहिले एकपुष्ट भएर जुन आवाज बुलन्द गरेका छन् त्यसमा मेरो पनि ऐक्यबद्धता छ। नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच। चितवनमा पुण्यजी पनि उठ्ने भन्ने हल्ला सुनेको छु भनेको एकजनाले, अरे यस्तो वाहियात कुरा नगर्नु भनेर मलाई थर्काउनु भयो उल्टै। होइन, अब हल्ला कहाँ सुन्नुभयो, कसले सुन्नुभयो, कस्तो हल्ला सुन्नुभयो त्यो बेग्लै कुरा हो। पार्टीले जसलाई खडा गर्छ त्यो सशक्त व्यक्तिको रूपमा चितवनमा नेकपा एमालेको क्यान्डिडेटको रूपमा खडा हुनेछ र विजयको माला पहिराउन ऊ आतुर हुनेछ। श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री राजनेता कमरेड केपी शर्मा ओलीज्यूले अहिले त्यहाँ ग्रासरुट अभियान अन्तर्गत गोकुल बास्कोटाजीलाई अगाडि बढाउनु भएको छ र उम्मेदवार तय लगभग उहाँले नै गर्नुहुनेछ। अब मेरो जहाँसम्म सवाल हो, पार्टीले निर्देशन दिन्छ भने पुण्य गौतम जान्छ, पार्टीको आज्ञा निर्देशन विपरीत पुण्य गौतम जाँदैन। टेलिभिजनको कार्यक्रम छ अनि फेरि तपाईँ चुनाव लड्न जान पाउनुहुन्छ त? के फरक पर्छ? पहिला रविजी पनि चलाउनुहुन्थ्यो, म त टेलिभिजनबाट उदा आएको होइन, म त राजनीतिक फिल्डबाट आएर टेलिभिजनमा यसो बसी बिहालो गरेको, टाइम पास गरेको हो। मेरो मूल कार्यक्षेत्र कर्मथलो त राजनीति नै हो।
मैले झन्डै बिर्सेको तपाईँलाई जन्मदिनको हजुर शुभकामना भाइ कतिौँ जन्मदिन हो भन्ने चाहिँ थाहा भएन तर पनि हिजो बोलाउनु भएको थियो म ठ्याक्क आइपुगिनँ तर पनि बिलेटेड ह्याप्पी बर्थडे ल धेरै धेरै धन्यवाद युवराजजी अब हिजो त्यो बर्थडेको कतिौँ जन्मोत्सव हो भन्ने कुरो फ्ल्यास नहोस् भनेको अब साथीभाइहरूले असीम अनुकम्पा र निगाह राखे अनि 45 कटेर 46 लाग्यो पुण्य गौतम भनेर भनिदिए अब योभन्दा बढी भनिरहनु परेन 40 कटेपछि रमाउला भनेको अब सुरु भयो तपाईँको रमाउने दिन होइन म सधैँ रमाउँछु र कहिल्यै उदास निराश हुन्न आफ्नो कर्म पनि निरन्तर राख्छु अब हामी पो के गर्ने भने स्कुल पढ्ने केटाकेटीहरू खाडीमा भेटौँला लेख्न थाले अलि 30का हाराहारीकाहरू पनि बरु खाडीतिरै धाउन थाले अब हामी 40 कटेकाहरू त कहाँ जाने क्या जानलाई न ज्यानमा शक्ति बाँकी रहने होइन कतै जान पनि मन नलाग्ने अब यहाँ बसौँ केही गरी खाने उपाय पनि छैन यहीँ बस्ने आफ्नो कर्म गर्ने स्ट्रगल गर्ने देश बनाउने यही त हो तपाईँले अब गर्ने कसरी क्यामेरा चलाइरहनु भएको छ मिटर ब्याज पीडितहरूले मान्छेहरू आक्रान्त भइसके मिटर ब्याजले हेर्नुहोस् नेतादेखि प्रहरीसँगको लगानी संरक्षणमा चाहिँ मिटर ब्याजको ऱ्याकेट चलाइरहेका रहेछन् यस्ता कुराहरू आइरहेछन् मार्केटमा अब जनतासँग पैसा छैन तपाईँहरू ग्रासरुट भन्छन् जनताहरू घाँस खान पर्ने अवस्थामा पुगिसके अनि कसरी बाँच्ने भन्नुहोस् त यो देशमा अब यो मिटर ब्याजको समस्या अचाक्ली छ र मिटर ब्याजीहरूले जुन वितण्डा गरेका छन् त्यो विरुद्ध जनता उठेका छन् सङ्गठित भएका छन् अब मिटर ब्याजीहरूलाई काउकुतीमा गएर जिस्काउन सस्तो लोकप्रियता हासिल गर्न केही मान्छे पुगे र उल्टै मिटर ब्याजीले थर्काएर पठाइदिए र यो मिटर ब्याज भनेको के हो भन्ने कुरा पहिलो कुरो जनताले मसिनोसँग त्यो दुःख पीडा भोगेर आफ्नो अनुभव बताइसकेका छन् दिन दुगुना रात चौगुना प्याजको स्याज भन्ने टाइपले चक्रवर्ती ब्याजको लपेटामा उही चक्रव्यूहभित्र अभिमन्यु बनाए जस्तै 1 लाख रुपियाँ लियो भने करोडौँको सम्पत्ति कब्जा गर्ने खालको जुन एउटा पहिलाको तमसुकवाला जाली तमसुकवाला सामन्ती थिए तिनका पनि जिजुबाउ निस्किए मिटर ब्याजीहरू यिनीहरू भनेका पापी हुन् अदम हुन् र गरिबहरू मात्रै होइन मध्यम वर्गलाई पनि यिनीहरूले सखाप पारेका छन् मान्छेको व्यवस्था बाध्यता खास गरी यो मिटर ब्याजको शब्द चाहिँ जब यो एकताका जुवा प्रशस्त फस्टायो काठमाडौँमा अहिले पनि मिनी कसिनो चलिरहेछ देशभरि विभिन्न ठाउँमा हो तिनीहरूले चाहिँ मिटर ब्याजमा पैसा दिन्थे त्यो जुवाडे त एउटा पागल मानसिकतामा हुन्थे उनीहरूलाई जति पनि 100 कडा 10 15 20 जतिमा पनि उनीहरू ब्याज तिरेर पैसा लिन तयार हुन्थे हो खाली कागजमा सिग्नेचर गराएर उनीहरूले पैसा प्रवाह गरेका हुन्छन् त्यसबापत गाडी घर पैसा सबै खोज्छन् जति तिरे पनि सिद्धिँदैन तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ यो सर्राईमा मैले नाम भुलेँ एउटा मधेसी मुलको मिटर ब्याजमा पैसा असुल गर्ने मान्छे रहेछ त्यसले 10 वर्षभित्र कति भने 14-15 बिघा जग्गाहरूको कब्जा गरेछ कौडीको मोलमा करोडौँको पैसा जफत गरेछ तैपनि मान्छे जस्तो अब 4 लाख रुपियाँ लिएको मान्छेले 1 करोड बुझाउने अवस्था आउँदो रहेछ त्यहाँ त्यसैले अहिले मिटर ब्याजबाट पीडित भएकाहरू मिटर ब्याज पीडितहरू अहिले एकपुष्ट भएर जुन आवाज बुलन्द गरेका छन् त्यसमा मेरो पनि ऐक्यबद्धता छ राज्य प्रशासन तपाईँ जानुभएको छैन भेट्न उहाँहरू त्यही हुनुहुन्छ होइन जाउँला तपाईँहरूको राजनीति देश र जनता भन्नुहुन्छ तर जनता देशको लागि चाहिँ होइन रहेछ ए सर त्यहाँ भेट्न जानु वा नजानु यो उत्रो कुरो निर्धारण ज्ञानेन्द्र साहब भेट्न होइन सस्तो लोकप्रियताको लागि कोही जान्छन् भाउतो चलाउँछन् काउकुती लगाउँछन् समस्याको समाधान निकाल्न सक्छन् त भन्ने कुरो प्रमुख हो अब म कुनै सरकारी तालुकदार निकायको आधिकारिक मान्छे होइन मैले त्यो समस्याको बारेमा बोलिदिन्छु तपाईँहरू आउनुहुन्छ मैले बोल्छु आफ्नो आवाज बुलन्द गर्छु त्यो बेग्लै कुरा हो तर महत्त्वपूर्ण कुरा के भने मिटर ब्याज सदन तताउनु परेन भने यसमा हुन त अस्ति एकजना सांसदले राष्ट्रिय सभामा बोल्नु भयो होइन अरूले खोइ त सदन तताएको सडक तताएको खोइ त त्यो त सबैको दायित्व हो अब तताउनु पर्यो दायित्व होइन प्रतिपक्षको दायित्व होइन यो प्रतिपक्षले उठाउँछ त एमाले पहिला पनि उठाएको थियो अहिले प्रतिपक्षविहीन जस्तो देखिन्छ हेर्न अहिले त छैन प्रतिपक्षविहीन कहाँ हुन्छ एमाले दरो खरो रूपमा आफ्नो आवाज उठाएको छ अब तपाईँलाई थाहा छ त्यसकारण यो मिटर ब्याज जुन खालको यो सामन्ती तन्त्र छ यो सत्ताको जुन लुट तन्त्र छ त्यस विरुद्ध अब नेकपा एमाले हिजो पनि थियो आज पनि छ र भोलि पनि जागिरहनेछ खोइ त अब समाधान त कहिले नहुने भयो न केपी ओलीको पालामा समाधान भयो न अहिले समाधान होला बिचरा मिटर ब्याजीहरू जहिले हिँड्दै उहाँदेखि यहाँसम्म अब एउटा कुरो चाहिँ के भने नि खुला मञ्चमा बास बस्न नि पाएनन् हेर्नुहोस् त मिटर ब्याज भन्ने बित्तिकै हले त भन्ने बित्तिकै कोट्याउनु हुँदैन जसले मिटर ब्याजमा पैसा लिनु भएको छ उहाँहरूको पनि केही न केही
यसमा सोच्नुपर्ने कुरा छ। जस्तो यो मान्छेले हाम्रो ढाड भाँच्छ, हाम्रो आन्द्राभुँडी छ्यालबाल बनाउँछ, यसले मुटु कलेजो खान्छ भन्ने बित्तिकै त्योसँग झुक्किएर पनि ऋण लिनु हुँदैन। हुन त अहिलेको मिटर ब्याजीहरूको सबभन्दा ठुलो संरक्षक ब्याङ्क जस्तो भएको छ, किनभने ब्याजको स्याज, स्याजको प्याज, ठेकीको सही आदि इत्यादि यो ज्यानमारा तरिकाको जुन ब्याज दर छ यसले गर्दा जनताहरू आक्रान्त भएका छन् र यो ब्याजको पीडा चर्को छ। र जहाँसम्म यो मिटर ब्याजमा पैसा असुलेर आफूलाई धनी बनाउनेहरू छन् तिनीहरूको 3 पुस्तालाई भलो गर्दैन, किनभने त्यो लुटको धन हो। लुटको धन, फुपूको श्राद्ध, त्यो कालो धन हो, त्यो रगतको धन हो। रगत लतपतिएको, आँसु लतपतिएको धनले कसैको पनि भलो गर्दैन। अहिले मिटर ब्याजीहरू अहिले जसरी सङ्गठित भएर एक ठाउँमा उभिएर हामी मिटर ब्याज पीडित भयौँ र हामीमाथि ज्यादती भयो, चक्रवर्ती ब्याजको जातो मुनि हामी पिस्यौँ भनेर उहाँहरूले आवाज उठाउनु स्वाभाविक हो। र अब तपाईँले नाम लिएको जो सांसद हुनुहुन्छ माननीय, उहाँ जहिले पनि सस्तो लोकप्रियताको पछाडि दौडिनुहुन्छ, तर उहाँसँग समाधान छैन, किनभने उहाँ तिनै मिटर ब्याजमा लगाउने मान्छेहरूसँग बसेर लन्च डिनर खान रुचाउनुहुन्छ भनेपछि दिउँसो चाहिँ क्याब्बाको अगाडि साखुले पल्टिने, बेलुका तिनै मान्छेसँग जुगलबन्दी गर्ने, गला मिलाउने भन्ने बित्तिकै यो राम्रो कुरो भएन नि त। अब यत्रो दिन भइसक्यो हेर्नुहोस्, विश्वासको मत पाएको पनि प्रचण्डले अहिलेसम्म मन्त्रीमण्डल विस्तार गर्न पनि सकेनन् होइन। कसरी चल्ला त यो देश? न्यूनतम नीति तथा कार्यक्रम, राष्ट्रिय कार्यक्रम सार्वजनिक गरेपछि मन्त्रीमण्डल विस्तार होस् भनेर यो माधव कुमार नेपालको विज्ञप्ति मैले देखेँ। उहाँ समाजवादीको नेता भन्नुहुन्छ आफूलाई। अब त्यो राष्ट्र र जनताको निम्ति सुन्नु न, न्यूनतम नीति तथा कार्यक्रमको ढ्वाङ्ग्रो, त्यो ढोल पिट्टो एउटा कुरा हो। वास्तवमा त्यो फ्याङ्तो टालोले उनीहरूको लाज ढाकिँदैन। अहिलेको लडाइँ भनेको अब पदको हलो अड्काउने र सत्ताको गोरु छुट्ने यही हो। र गाठी कुरो के भने गृहमन्त्री को भन्ने, मालदार मन्त्रालयमा को जाने, कसले कति मन्त्रालय लिने, यही कुरोमा यिनीहरूको लडाइँ हो। जस्तो समाजवादीले राजेन्द्र पाण्डेको निम्ति लबिङ गर्ने, काङ्ग्रेसले पूर्णबहादुर खड्काको निम्ति लबिङ गर्ने, यताबाट रवि लामिछानेजीले अड्डी र जिद्दी नछोड्ने, उताबाट फेरि अर्को पात्रले त्यसको लागि रसाकसी गर्ने। एउटा मन्त्रालयको लागि यत्रो तानातान छ, अरू मन्त्रालयको गृहको लागि, अरू मन्त्रालयको लागि हेर्ने हो भने पनि यिनीहरूको लडाइँ जेउका त्यो छ भन्ने बित्तिकै यिनीहरूको सारा ध्यान यो ठगबन्धन, यो गठबन्धनको ध्यान भनेको त जसरी पनि सत्तामा जाने, माल पड्काउने, जनतालाई दोहन गर्ने, शोषण गर्ने, उत्पीडन गर्ने, ठगी गर्ने र जनता विरुद्ध, देश विरुद्ध यिनीहरू जाने। यिनीहरूको काम त्यति हो। त्यस कारणले गर्दाखेरि अब यो लफडा, यो लडाइँ यिनीहरूको यो सुके धन्दाको लडाइँ हो र यो तुच्छ किसिमको, निर्घिडी किसिमको लडाइँले जनता वाक्क दिक्क भइसक्यो। अब अर्थतन्त्र कमजोर भइसक्यो, त्यही पनि अर्थमन्त्री नियुक्त हुँदैन। अर्थतन्त्र तपाईँलाई म भनिदिन्छु, ल सिनारियो सुन्नुहोस्। जो अर्थमन्त्री आए पनि यो सिस्टममा अहिले अर्थमन्त्री बनाउनको निम्ति ठगबन्धनलाई वर्ल्ड ब्याङ्कले स्वीकृति दिनुपर्छ, IMFले स्वीकृति दिनुपर्छ, इन्टरनेसनल मोनिटरी फन्ड, अन्तर्राष्ट्रिय मुद्रा कोषले, एसियन डेभलपमेन्ट ब्याङ्कले स्वीकृति दिनुपर्छ र त्यसपछि यिनीहरूले नवउदारवादको ढाक्रे ठहरिएको कुनै मान्छेलाई अर्थमन्त्री बनाउन सक्छन्। अर्थमन्त्रीको कुरा गर्नुहुन्छ, एकजना मैले अरू कुरा छोड्नुहोस्, सुर्ती व्यापारी भेटेको थिएँ काठमाडौँमा आजभन्दा 4 दिन अगाडि। यो कुरा मैले तपाईँको मिडियामा भन्नुपर्छ। उनले नेपालभरि दिनमा 1.5 करोडभन्दा बढीको सुर्ती बेच्छन् र नाफा झन्डै उनले तपाईँको त्यसको 50% भन्दा बढी निकाल्छन्। तपाईँलाई एउटा कुरा भनौँ, उनी त मामुली माडवारी यो देशमा अब भन्नै पर्यो होइन। जस्तो विशाल ग्रुप भयो, साङ्घाई ग्रुप भयो, अब यहाँ भन्नै पर्छ तपाईँको त्रिवेणी ग्रुप भयो, जति पनि माडवारीहरू, चाहे चौधरीको कुरा गर्नुहोस्, खेतान तैविसेक, बरु अरूभन्दा तैविसेक मोहन गोपाल खेतानको सन्तान हुनाले बनवारीलाल मित्तल राम्रो खालको माडवारी थिए, तर उनलाई उनको सन्ततिलाई उठ्नै दिएनन्। यो देशमा राजस्थानबाट हिजो लोटा बोकेर, राणाकालपछि लोटा बोकेर, गम्सा बोकेर आउनेहरूको हातमा अहिले राष्ट्रिय अर्थतन्त्र छ। उनीहरूले जे भन्यो त्यही हुन्छ। अब तपाईँलाई एउटा कुरा भनिदेऊ, हुन त यहाँ कतिपय विद्वानले के भन्नुहुन्छ भने जतिखेर सत्ता चेन्ज हुन्छ, जतिखेर राष्ट्रघाती सन्धि सम्झौता गर्नको निम्ति पैसा बाँड्नुपर्ने हुन्छ, भारतबाट ट्रकका ट्रक पैसा आउँछ भन्नुहुन्छ चुनावको बेलामा। तर त्यो होइन रहेछ नि। यहाँ कुरो के रहेछ भने यहाँका जुन राजस्व छलेर 2 नम्बरी धन्दा गरेर अनेक गरेर खरबौँ रुपियाँ लुट्ने माडवारीहरू छन्,
जसले नेपालमा समाजसेवाको नाममा उयो शिवरात्रिमा अलि चिया र एउटा समोसा खुवाउनु भए केही पनि गर्दैनन्। यिनीहरूको सारा धन भारतमा छ र यिनीहरूले भारतमा हरिद्वारमा जानुस् कैयौँ किलोमिटरसम्म त्यहाँ यिनीहरूले आश्रम बनाएका छन्, सबै काम उनीहरूले उतै गर्छन्, या केही पनि गर्दैनन्, यिनीहरूले समाजसेवा पनि गर्दैनन्। र यिनीहरूले के गर्ने रहेछन् भने यिनीहरूले वार्षिक 50 खर्ब रुपियाँ लगभग नेपालमा, एउटा आँकडा तथ्याङ्कले के देखायो भने मैले एक हप्ता यता गम्भीर अध्ययन गरिरहेको छु, 50 खर्ब रुपियाँ नेपालमा भारतीय मूलका माडवारीहरू जसले दोहोरो नागरिकता पनि लिएका छन्, भारतको पनि छ, नेपालको पनि छ, अरू थर्ड कन्ट्रीको छ भने म जान्दिनँ हो। यिनीहरूले के गर्ने रहेछन्, अहिले तपाईँ जानु न, अस्ति म राजन भट्टराईजीको चुनाव प्रचारमा गएको, म छक्क परेँ। काठमाडौँमा पहिला नेवार समुदायको व्यापारिक घरानाहरू जो थिए उनीहरूको एकदम राम्रो सोफिस्टिकेटेड बङ्गला अहिले जम्मै माडवारीको हातमा। काठमाडौँमा तपाईँले इमारत, ठुला घर, महल, दरबार, राजदरबार र बिरसौनी दरबार देख्नु हो भने त्यो सबै माडवारीको भनेर बुझे हुन्छ। यहाँ मापदण्ड मिचेर यो चावल चोक पछाडि एउटा विशाल घर बनेको छ, यो पाशुपत एरियामा त्यत्रो घर बन्न पाइँदैन। यिनीहरूले मापदण्ड पनि मिचेका छन्, यिनीहरूलाई कानुन पनि लाग्दैन, विधि पनि लाग्दैन र रसँग कनेक्सन गरेको हुनाले यिनीहरूले यहाँका सत्ताधारीलाई गन्दा पनि गर्दैनन्। यिनीहरूकै हातमा छ, यिनीहरूको प्रतिकूल कोही मान्छे अर्थमन्त्री बन्न खोज्यो भने त्यसलाई रोक्छन् र यिनीहरूले कोही लोकप्रिय मान्छे भविष्यमा सत्तामा पुग्छ भने त्यो विरुद्ध बागी पनि उठाइदिन्छन्। तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरौँ, यिनीहरूले वर्षमा के गर्ने रहेछन् भने यो फ्याक्ट हो है, हाइपोथेटिकल कुरो होइन, वर्षमा यिनीहरूले 50 खर्बको जस्तो तपाईँको 10% यिनीहरूले कुत्तेका दाना भनेर छुट्याउँदा रहेछन्। कुत्तेका दाना भनेको उनीहरूले पाल्तु कुत्ता जल्ला बनाएको छ त्यसलाई, त्यसमा होइन होला 50 खर्ब त टोटल जिडिपी छ अनि 50 खर्ब नाफा निकाल्छन् भने टोटल जिडिपी तपाईँ नेपालमा तपाईँ जानुस् न कति निकाल्छन् यिनीहरूले नाफा। वार्षिक बजेटभन्दा त वार्षिक बजेटभन्दा बढी निकाल्छन्। यहाँ त तपाईँले देखेको बजेट त औपचारिकता हो, झन्डै 50 खर्ब रुपियाँ यिनीहरूले कुल मुनाफा निकाल्दा रहेछन्। कसरी भने कार्टेलिङ गर्छन् यिनीहरूले सामानको, कलकत्ता पोर्टमा आएको, भारतीय पोर्टमा आएको चाइनिज सामान पनि त्यतैबाट थुपार्ने हुन्, त्यो सबै यिनीहरूले तेब्बर मूल्यमा बेच्छन् र जम्मै भारतमा डेट एक्सपायर भएको क्याडबरी चकलेट होस् अरू होस् यिनीहरूले यहाँ ल्याउने, लेबलिङ गराउने, रातारात प्रेस या कतिवटा प्रेसमा यिनीहरूले त्यो डेट एक्सपायर मिति च्यात्दै अनि नयाँ मिति तपाईँको जम्मै कुहिएका सामानहरू यहाँ। कतिपय चकलेटमा त किरा भेटिए अहिले भर्खरै अस्ति टेस्ट गर्दाखेरि। अब बोल्ने को उनीहरूकै हात जगन्नाथ। र त्यसपछि जबसम्म हामीले चाइनासँगको व्यापारिक नाका खोलेर पूर्णतया हामी त्यता डिपेन्ड हुँदैनौँ तबसम्म। अब यहाँ नेवारको कुरा गर्नुहोस्, रैथाने अब बाहुन छेत्री व्यापारमा त्यति पारङ्गत छैनन्। काठमाडौँ उपत्यकाभित्र अथवा देशभरिका सबभन्दा सर्वश्रेष्ठ हिजो ज्योति ग्रुप थियो, अनि अरू ग्रुपहरू छ, सुरज वैद्यहरू हुनुहुन्छ, उहाँहरूको हातमा केही पनि छैन। यिनीहरूले सबै अर्थतन्त्र नेपालको देशभक्त नेवारी, ढाका टोपी लगाउने नेवारी मूलको कुनै पनि अथवा बाहुन छेत्री नेपालीहरूले व्यापार गर्न खोज्यो भने भारतले पत्याउँदैन, उनीहरूले माल सामान भन्सारमै रोकिदिन्छ। र यिनीहरूले के गर्ने रहेछन् भने 10% पैसा छुट्याउँछन् र यिनीहरू प्रत्येक वर्ष सल्लाहगारी भन्छन् यिनीहरूले, भारतीय दूतावास सल्लाहगारीमा जाने भन्ने बित्तिकै त्यो कोड ल्याङ्ग्वेज हो। सल्लाहगारीमा यिनीहरूले गाडीमा पुरा नोटहरू खाँदेर लाँदा रहेछन् सल्लाहगारीमा प्रत्येक वर्ष यिनीहरूले, र अरबौँ अरब रुपियाँ इन्डियन दूतावासमा यिनीहरूले लान्छन्। नेपालका मूलधारका जति पनि अथवा सहायक मूल जो होस्, जति पनि माडवारी समुदायका व्यापारी छन्, यहाँ त नेपालमा सरुवा भएर आउन उता त ठुलो सोर्स लाग्ने रहेछ, मारामार हुने रहेछ साउथ ब्लकमा नेपालमा आउँछौँ भनेर। नेपालबाट फर्किने रातो त किन्छन् तेरिका, नेपालबाट फर्किने कुनै मामुली कर्मचारी पनि करोडपति हुन्छ रे भने यिनीहरूले त यहाँ विभिन्न परिवर्तनको बेला मान्छे किनबेच गर्नको लागि कुत्तेका दाना भनेर छुट्याउने पैसा त यति औसनी हुँदो रहेछ, धेरै पैसा यिनीहरूले खान्छन्। यिनीहरूले भारतबाट पैसा ल्याउने होइन किनबेच गर्नको लागि, यहीँका माडवारीहरूले पैसा निकाल्छन्। अनि माडवारीले गरेको नाफा के हो भने यो हामीलाई चुसेको, त्यो त 62-63को आन्दोलनमा युटिएलले कति पैसा बाँड्यो भन्ने कुरा खोज्यो भने थाहा भइहाल्छ नि, खोज्यो भने थाहा हुन्छ। हामीलाई खरबौँ रुपियाँ हाम्रो लुट्ने अनि हाम्रो पैसामध्ये लगेर कुत्तेका दाना भनेर त्यहाँ छुट्याउने, अनि त्यसबाट एउटा पित्को आउँदाखेरि हाम्रा यहाँका ठगबन्धनका सत्ताधारीहरू मक्ख हुने। अनि अर्को कुरा म तपाईँलाई भनिदिन्छु, कुत्तेका दानामा रमाउने, कुत्तेका दानामा रमाउने, कुत्तेका खजाना कुत्तेका दाना के भन्छन् होइन। र याद गर्नु होला, मोहन गोपाल खेतानले एकताका गिरिजा बाबुलाई चुनावको लागि दसैँमा टिकाटाला गर्नु पर्यो, एकजना वरिष्ठ पत्रकारले मलाई भन्नुभयो, मोहन गोपाल खेतानले उहाँलाई विश्वास गर्दो रहेछ, उहाँ जानुभएको रहेछ अनि एउटा ब्रिफ केस भरिभराउ रहेछ, ए पत्रकारजी यो उचाल्नु त भन्यो अरे,
ट्याक्क उचालेको कति किलो होला यो भनेर यस्तै 15.5-16 किलो होला एकदम ठिक भन्नुभयो तपाईँले थाहा पाउनु भएको छ। यसमा 1 करोड हुन्छ 15.5 के अरे 15.5-16 किलोमा 1 करोड हुँदो रहेछ अरे। त्यतिखेरको 1 करोड मोहन गोपाल खेतानले गिरिजा प्रसाद कोइरालालाई उही कुत्तेका दाना भनेर तपाईँको अरूलाई टिकाटाला गरिदिए भनेर पठाएको पैसा। यसरी नेपाललाई यिनीहरूले पुरै मुठीमा लिएका छन् र माडवाडी समुदायले तपाईँ मैले नाम लिएँ जस्तो एनआइसी एसिया ब्याङ्क कसको कब्जामा छ? विशाल ग्रुप। 95% ब्याङ्कहरू अहिले माडवाडीको कब्जामा छ र नेपाली अर्थतन्त्र उनीहरूले अजिङ्गरले आहारा निले जस्तै अथवा सुरासाले मुख भाए जस्तै भाइरहेका छन्, निलिरहेका छन्। सामान्य यो मिटर ब्याजी भनेको नि यो त सामान्य कुरा हो। यो देशको महामिटर ब्याजीहरूको जिजुबाबु भनेको माडवाडीहरू हुन् र जबसम्म हामीले वैकल्पिक हिसाबले नेपालको देशभक्तलाई हाम्रो मनोज मानवलाई त साइबर क्राइम हालेको थियो यही विषयमा कुरा गर्दाखेरि हामीलाई पनि फेरि लगेर हाल्दै पनि के गर्नु? कसले तपाईँ के फरक पर्छ? होइन सत्य कुरा त बोल्नु पऱ्यो नि त। अमरेश कुमारले सीमित होइन कति 5-10 जना व्यापारीको हातमा देशको अर्थतन्त्र छ भनेर चाहिँ संसदमा बोल्दाखेरि टिकट नपाएको होइन नेपाली काङ्ग्रेसको तर्फबाट? त मलाई के मतलब, म त सत्य कुरो बोल्नको लागि हिचकिचाउँदिनँ, तपाईँलाई थाहा छ। त्यसैले मैले तपाईँलाई भन्दैछु कि आजको मितिमा जे जस्तो भइरहेको छ यसको पछाडि यहाँका यी ठगबन्धनका नेता यी त बिचरा हुन्। यिनीहरूलाई माडवाडीले गयो भने एकचोटि भेट्न गयो भने यी थर्र काम छन्। कसलाई बढाउने, कसलाई लाने, कसलाई झिक्ने उनीहरूको अर्थतन्त्र नै उनीहरूको मुठीमा भइसक्यो। भन्नासाथ नेपालको ठुलो पैमानाको पुँजी भारत पलायन भएको छ र नेपालको हिजो आजभन्दा 10-15 वर्ष अगाडिसम्म नेवारहरू अग्रपङ्क्तिमा थिए। नेवार अथवा नेपालका बाहुन छेत्री नेपाली रैथानेहरू अहिले नेपाली रैथानेको हातमा अर्थतन्त्र छैन। उनीहरू कारिन्दा जस्ता भए, हेरेको हेरै छन्, ब्याङ्क पीडित छन् उनीहरू। चन्द्र ढकाल छँदैछन् नि होइन। अब त्यो अपवादमा 2-4 जना को हुनुहुन्छ त्यो बेग्लै कुरा हो, तर अहिले माडवाडी समुदायको हातमा गइसक्यो। त्यस कारणले गर्दाखेरि माडवाडी पनि हिजोको उमासी चामलहरूलाई बिचरा के अरे तिनको नाम दुर्गा प्रसादहरूलाई सडकमा आउनु विवश बनाइदिए। होइन त्यो त यस्तो हो, सुन्नु, उहाँको पनि मनसाय कमाउने थियो। उहाँ पनि माडवाडी जस्तै बन्न चाहेको, तर उहाँले सक्नु भएन, ढङ्ग जान्नु भएन, अथवा उहाँको यो एमाले धोका दियो नि। त्यत्रो पैसा तिर्दिएको गोदावरीको त्यो उसमा विधान अधिवेशनमा कहाँ उहाँले तिरे हो र? त्यही भन्छ। होइन गलत कुरा हो, त्यही भन्छ। होइन गलत बिचरा हजुरबा भनेर पछाडि लाग्यो। ए बाबा होइन भने त्यो नेकपा एमाले आफ्नो बलबुत्तामा नेकपा एमालेको साङ्गठनिक अवस्था शक्तिशाली छ। नेकपा एमालेका कार्यकर्ता नेता तगडा छन्। नेकपा एमालेलाई माया गर्ने देशका शुभेच्छुकहरू छन्। उनीहरूको माध्यमद्वारा सौजन्यबाट तिरिन्छ, त्यो ठुलो कुरो भएन। फेरि त्यत्रो उपद्रव खर्च पनि भएको होइन। तपाईँलाई यति कुरो भनौँ कि अहिले जुन केन्द्रीय सदस्य कसरी भयो त? नत्र उहाँ त्यत्रो केन्द्रीय सदस्य नभएको, उहाँ मनोनित केन्द्रीय सदस्य हुनु। यस्तो त्यो बेलामा भाग्यले कमाल गर्यो। उनी अलिकति कुरा गर्न चतुर, चलखेल गरे, के गरे, मन जिते, चाकडी गर्थे, के गर्थे, त्यो बेग्लै कुरा हो। अब अस्ति हास्यास्पद कुरा के छ भने उहाँले अमेरिकी के अरे चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मलाई बोलाए, म रका मान्छेसँग खुलेआम भेट्छु, नेपाललाई भारतको जिम्मा लगाइदिउँ आदि इत्यादि भन्नुहुन्छ। के भन्नुहुन्छ? उहाँको महिमा अपरम्पार छ, उहाँको कुरा गर्न साध्य छैन। अब सम्भवतः उहाँसँग म पनि छिट्टै कुरा गर्दैछु, मेरो स्पेस फर के टेलिभिजनको लागि कुराकानी भइरहेछ। यति हो कि उहाँले यदि साँच्चै रहर गरेको भने चितवनमा उठे भइगयो त। चितवनमा उहाँलाई पनि स्पेस खुल्ला छ, जो पनि उठ्न सक्छ। त्यस कारणले गर्दाखेरि अब उहाँलाई आफ्नो लोकप्रियताको त्यत्रो बढी कन्फिडेन्स छ भने उहाँले चितवनमा चुनाव उठ्ने, आफूलाई प्रमाणित गरेर देखाउने त्यो काम गरे भइगयो। रविलाई त के पछि पार्नुहुन्छ होला उहाँले? होइन अब उहाँले त भन्नुभएको छ त यो देशको सबभन्दा लोकप्रिय मान्छे रवि होइन म हो। हिजो त उहाँले धज्जी उडाउनु भयो, कहाँ उहाँ ब्ल्याकमेलिङको कुरा गर्नुहुन्छ, ल मसँग भिडियो छ भन्नुहुन्छ, के भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि युवराज सर एउटा कुरा के भने देशैमा जब यस्ता भुइँफुट्टा टपटुयाहरूको मार्केट छ भने असल सिक्का चाहिँ खोटो सिक्काद्वारा विस्थापित हुन्छ। अर्को कुरो तपाईँलाई इन्ट्रेस्टिङ कुरो भनौँ, अमेरिकाले डलर कति छाप्छ? अनलिमिट। आज डलरमा पेमेन्ट हुँदै थियो। अस्ति के भयो, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिट अगाडि प्रेसिडेन्ट सी र पुटिनको टेलिफोनमा कुरा हुँदा अब हामी डलरमा पे गर्दैनौँ, इरानले छोडिसक्यो, अब भारतसँग पनि कुरा गर्छौँ, अब डलरमा पे गर्ने होइन, हाम्रो आफ्नो मुद्रा चलाउनुपर्छ र एउटा स्वीकृत मुद्रा बनाउँ भन्ने कुरा भयो। त्यति मात्रै होइन, तपाईँले अर्को कुरो पनि इन्ट्रेस्टिङ छ कि हामी हाम्रो अर्थतन्त्रलाई कसरी ठिक गर्ने भन्ने चिन्ता कति गरिरहेका छौँ।
र आजको मितिमा वार इकोनोमीको कुरा गर्छौँ। भ्लादिमिर पुटिनलाई किन आज यिनीहरूले पक्राउ पूर्जी जारी गर्यो इन्टरनेसनल क्रिमिनल कोर्टले, होइन, आइसिजेले, यो कुरा पनि रहस्यमय छ। र अहिले न्यू ग्लोबल अर्डर अन्तर्गत पावर सिफ्ट हुने बेलामा अस्ति देख्नु भएन तपाईँको चाइनाको सबभन्दा संसारकै धनी कम्पनीमध्ये एउटा टिकटकको सिइओलाई कत्रो व्याकव्याक्ति पारेको अमेरिकी कङ्ग्रेसमा बेच्नको लागि उनै गरिसक्यो त। टिकटक बेच्नको लागि त प्रेसर गरिरहेछ त। कति सिनेटरहरूले त्यहाँको कङ्ग्रेसम्यानहरूले 4-5 घन्टा नन स्टप व्याकव्याक्ति पारे। त्यसको कारण के हो भने तपाईँ यति जानुस्, चाइनिज कम्पनीले विश्व स्तरमा प्रगति गरेको उनीहरू देख्न सक्दैनन्। वाएको पनि नियति त्यही हो। वाईले एकदम मोडर्न सेटहरू बनाइरहेको थियो, मोडरेट गरिरहेको थियो, 5Gमा पुग्न खोज्दै थियो, उनीहरूले दिएनन्। त्यस कारणले गर्दाखेरि यिनीहरूको त मनसाय के देखिन्छ भने मोनोपोली, मुद्रामा मोनोपोली, अर्थतन्त्रमा वर्ल्ड ब्याङ्कद्वारा कब्जा। अब एउटै कुरो तपाईँलाई म भन्छु, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भनेर यिनीहरूले कृषिको क्षेत्रमा अनुदान दिने भनेर थर्ड वर्ल्ड कन्ट्रीमा प्रयोग गरे। चिलीलाई गिनीपिग बनाइयो पनि भनिन्छ। नेपालसम्म त्यो प्रोग्राम ल्याउन खोजेका थिए, त उनीहरू आफ्नो देशमा त्यस्तो प्रयोग पटक्कै गर्दैनन्। अहिले तपाईँलाई थाहा छ मोन्सान्टो बिउ अमेरिकाबाट आएको, त्यो बिउ कुनै उत्पादकत्व नभएको बिउ रहेछ, सारा सिनित्त भयो बालीनाली। अब त्यो मकै राम्रो छ, फल्दै फल्दैन, घोगा त छ, हाइब्रिडमा दाना नै लाग्दैन, मोन्सान्टो त्यस्तो, होइन। भन्नासाथ अब यो अहिले हाइब्रिड प्रणाली अथवा युरिया मलको कुरा गरौँ, अहिले जमिनको एक ढङ्गले भन्ने भने मरुभूमिकरण भइरहेको छ। त्यो मल हाल्न साथ उर्वरा शक्ति खाइदिँदो रहेछ। अहिलेसम्म इन्डोनेसियाको बालीमा त्यस्ता मलजल हाल्न दिएको छैन। ठिकै छ। अब कुरो जति गरे पनि एकातर्फ भारतीय व्यापारीहरू अथवा भनौँ भारतीय लबीका व्यापारीहरूले देशको अर्थतन्त्र कब्जा गरेका छन्, मुठी बन्ने। यो साँचो कुरा हो। नेपाली जनतासँग पैसा छैन, भएको अलिअलि जनतासँग भएको आफ्नो थोरै खेतबारी पनि तपाईँको रोपौँ केही, होइन, छरौँ भने बिउ छैन। तपाईँले भने जस्तो बिउ पनि नक्कली आउँछ, मल समयमा आउँदैन, चाहे जोसुकैको सरकार होस्, होइन। अब अलिअलि भएको घरबारी पनि तपाईँको मिठो ब्याजीहरूले खाइदिएका छन्, होइन। लास्टमा तपाईँहरूको उद्देश्य चाहिँ के भने यो गरिबहरू सबैलाई मारे पछाडि अनि गरिबी सकिन्छ भन्ने हो। तपाईँहरू होइन, यो सत्ताधारी होइन, हामी त जिम्मेवार छौँ। हामी जनतालाई सुख दिनको लागि त्यसलाई बलियो बनाउन अगाडि बढाए। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, जस्तो नेपालको रेमिटेन्सबाट आउने अथवा नेपाली युवाहरूले कमाउने, नेपालको जनसमुदायले कमाउने पैसाको धेरै ठुलो अंश, मोर देन 90% कन्ज्युममा जान्छ, गुड्स कन्ज्युम। जस्तो सुनियोजित रूपमा हामी कहाँ यो अहिले चेनको रूपमा डिपार्टमेन्टल स्टोर कल्चर फर्स्ट आयो। हामी के गर्छौँ भने गुड्स कन्ज्युम गर्छौँ के अननेसेसरी। जस्तो एउटा नेपालीलाई 3 जोर लुगाले पुग्थ्यो, तर एउटा नेपालीले यो फ्यासनको कारण 50 जोरसम्म किन्न थाल्यो। टिकटकले गर्छ। सुन्नुहोस्, अब हामीले के गर्यौँ भने जस्तो एग्रो इन्डस्ट्रिज हामीले स्थापना नै गरेनौँ। जस्तो कृषिमा आधारित एउटा उदाहरण दिन्छु म तपाईँलाई। भारतले के भन्यो भने हामी तपाईँको अदुवा खरिद गरिदिन्छौँ, हामीलाई नेपालको अदुवा उत्कृष्ट लाग्यो भन्यो। देशभरि अदुवा खेती भयो, अन्ततगतवा उसले किनेन अदुवा, अनि हाम्रा जम्मै अदुवा खेती गर्ने किसानहरू निराश भए। यदि हाम्रो उद्योग सुठो उत्पादनमा जान्थ्यो भने अदुवालाई वाष्पीकरण गरेर त्यसलाई पिठो बनाउने कुरा गरिन्थ्यो भने युरोप अमेरिकामा त्यसको हाई डिमान्ड छ। हामीले त्यो गरेनौँ किनभने हामीसँग उद्योग छैन। अब यो काठकै कुरा गरौँ, अहिले नेपालका अधिकांश वनहरू उपभोक्ता समितिको हातमा छ। युरोपियन युनियनले एउटा योजना बनायो। पहिला के हुन्थ्यो भने काठ जो मकिएको छ, लडेको छ, बन्ने पैदावार भन्थ्यो नि, वन पैदावार हो, त्यो बाल्न योग्य सुकेका काठहरू टक्क लाने अनि उपभोक्ता अथवा किसानहरूले आफ्नो घरमा आफ्नो प्रयोगको लागि लान्थे। अहिले त्यो बरु सुकेर जाओस् अनि वनमा डडेल लाग्छ। डडेल लागेपछि यस्ता रुखहरू पनि जम्मै जलेर भस्म खरानी हुन्छ। अहिले धेरै ठाउँमा त्यही भइरहेछ। हामी किन यसो गरिरहेछौँ? हाम्रो जमिनको मरुभूमिकरण भएको छ, सिँचाइ छैन, अनि मल उद्योग बन्दैन, यहाँ खाद्य पदार्थको अभाव छ। हामी केमा आत्मनिर्भर भयौँ त? आखिर एउटा कुरा म तपाईँलाई भन्छु, हामी जल जमिन जङ्गलको कुरा गर्छौँ। हामीले त यो नेपाल कृषि मुलुक हो, कृषि प्रधान मुलुक हो भन्छौँ, तर कृषिमा हामी आत्मनिर्भर छैनौँ, हामी परनिर्भर छौँ भन्नाले यो खालको विडम्बना अन्त्य गर्नको लागि एउटा यो सुनियोजित तरिकाले परनिर्भर बनाइदैछ नि। सुनियोजित हो। जस्तो हेर्नु न, मल समयमा नदिने, बिउ नक्कली दिने, अनि अलिअलि भएको जमिन पनि खोसिदिने, खण्डीकरण पनि भएको छ, बाँझो पनि भएको छ। अनि हाम्रो अर्को घटिया कल्चर विकास गरिदिए। जस्तो तपाईँसँग 10 रुपियाँ पनि जग्गा छ,
तपाईँको 3टा छोरा छन् 2टा छोरा छन् अब त्यो छोराहरूलाई अंश बन्दा नभई नहुने अहिले छोरीलाई पनि अंश भन्ने बित्तिकै जमिनको खण्डीकरण त कसरी हुने हो भने तेस्रो पुस्तामा गएपछि त एक आना पनि जमिन हुँदैन अनि त्यसैमा काटाकाट मारामार हुनु पर्थ्यो के भने जिउनी पैतृक सम्पत्ति जोगाएर मान्छेले पौरख गरेर अरू उत्पादनका कामहरू गर्नु पर्थ्यो अब हाम्रो खण्डीकरण हुँदै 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 जमिनदारका नाति पनाति आज सडकमा आइपुगे हेर्नुहोस् है नियति विडम्बना यो छ त्यस कारणले गर्दाखेरि जमिन जोगाउनुपर्छ जललाई संरक्षण गर्नुपर्छ जलमा आधारित हाइड्रोको कुरा गरौँ अरूको कुरा गरौँ त्यसमा जानुपर्छ भन्ने चिन्तनै छैन हामी छ व्हाइट गोल्ड भन्छ नि पानीलाई संसारमा पानी अहिले एकदमै विलोप भएर जाने अवस्था छ र नेपालमा प्रचुर पानीको भण्डार छ यो बेचेरै हामी यो देशलाई धनी बनाउन सक्छौँ तर हामीले त्यतातिर ध्यान दिएनौँ एनिवे यो ठगबन्धनको त्यता ध्यान पनि छैन मन्त्रीमण्डलमा को आउने गृहमन्त्री को हुने कौवाला बेलपाको हर्षण विस्पत यसले के फरक पार्छ केही फरक पार्नेवाला छैन थ्याङ्क यू भेरी मच पुण्यजी ल तपाईँलाई पनि धेरै धेरै यति राम्रो धन्यवाद कुरो गर्दो रहेछन् भनेर आज मान्छे छक्क पर्छन् होला होइन होइन थ्याङ्क यू भेरी म मच सधैँभरि गतिलै कुरा गर्छु मान्छेले ध्यान कति दिन्छन् भन्ने प्रमुख कुरा हो तपाईँलाई पनि पिएनपी मिडियालाई पनि धेरै धेरै धन्यवाद